أنت ميري يوتيوب شانل لكي غار دينياري سبسكرايب ويلكم تو ماي نيو بلوج چتلارا هنا آز فيبروري 8 پرپوز ڈے ہے آج ہے نا سب جانا لائی پرپوز ڈے کو ایک دم ہیپی پرپوز ڈے ل نا پنی تے بال کھیلے کے ٹھاؤں میں ہیں رے گاؤں تیر ایک دم کے گرے कोही छैन कि मान्छे कोही पनि छैन अनि यसो गफ गरेर बसौँ भन्ने पनि कोही मान्छे छैन अनि गाउँतिर यसो एकदम अनि आज एकदम विशेष पर्पोज डे पर्पोज डेको सबैलाई शुभकामना भनिसकेँ मैले अघि पनि अनि त्यसपछि म जस्तो सिङ्गल चाहिँ तिमीलाई बस्न नपरोस् यार मेरो कसम यहाँ जो जो जतिजनाले भिडियो हेरेछौ नि त्यो कसम कोही पनि सिङ्गल नबस्नु नपरोस् यही छ मेरो शुभकामना होइन मेरो ब्लगको तर्फबाट यही शुभकामना दिन चाहन्छु यही भन्न आएको कि आज पर्पोज म भ्यालेन्टाइन विकभरि चाहिँ म कसम म के गरेँ ब्लग हाल्दिनँ भनेको थिएँ अनि बिहान मैले यसो युट्युब स्टुडियो सर्च गरेर ए युट्युब स्टुडियो हेरेको थिएँ कि मेरो आइडीको अनि त्यसपछि मेरो इम्प्रेसन क्लिक चाहिँ बढाएर रहेछ कि अघिल्लो भिडियोमा 6% रहेछ अनि लास्ट भिडियोमा जुन भिडियो मैले हालेको थिएँ छापचोरको ब्लग त्यसमा चाहिँ 17% पुगेको रहेछ अनि 6-17% पुग्नु भनेको यो मेरो लागि त ठुलो कुरा हो नि त होइन त्यही भएर मैले चाहिँ यसो जस्ट 2-3 मिनटको भिडियो हाल्छु भनेको थिएँ ओके यही भिडियो हो अब के हुन्छ अझसम्म थाहा छैन म मेरो ब्लगको एमै थाहा छैन क्या केही पनि थाहा छैन म यसो बल खेल्न हिँडेको थिएँ अनि यसो सोचेँ यस्तो यस्तो भएको थियो यसो भन्नु पऱ्यो भनेको थिएँ अब उहाँ गएपछि के हुन्छ त थाहा छैन भोलि इक्जाम छ तर केटाहरूलाई मतलब छैन बल खेलेर रहेछ त्यहाँ गएपछि तिनीहरूको पर्दाफास गरिदिन्छु म ए मैले भन्छ नि यसको भोलि परीक्षा छ यो रोशन भाइ मेरो अस्ति छात्रको भ्लगमा थियो नि रोशन भाइ भन्दै त भोलि के को परीक्षा हो भोलि बिजनेस हो कि न ए बिजनेस भोलि बिजनेस जी चिदारमा बिजनेस हुन्छ के गर्नु यस्तै छ हाम्रो गाउँतिर केटा ए केटाले रित्तो डोको ल्याएर आएर छ नि ग्याप छ हाम्रो ग्याप भए पनि के भए त नि त पढ्ने मान्छे चाहिँ होइन ग्याप भयो त जम्मा पढ्ने एकदम मार्क्स लिने दाइले जस्तो पढ्ने छैन दाइले जस्तो पढ्ने छैन यहाँ के यो मेरो ब्लगमा के भन्न चाहन्छ होला भन यहाँ हाम्रो केटाहरूले अब डाँडा गएर साइले गीत गाउँदैछन् अब बिर्खा आइज ल केटा हो गीत गाउने हो रेडी हो र बोल्ने कि नाइ ए तिमीहरू बोल्छौ ए ल ल केटा हो कुन गीत गाउने रगतमा होइन कि नसा नसामा गाउने हो है अब म 3 भन्छु गाउने होइन 1-2-3 साढे दुई मारो मुझे नहीं ये मजाक हो रहा है सुन एउटा कुरा यहाँ थापाहरूको खाउ थापा मगर ल यहाँ थापा मगर एकतिर लाइनतिर जा लाइनमा एउटा लाइनमा थापा मगर आइज एउटा लाइनमा एउटा लाइनमा उस बाहुन है बाहुन ल बाहुन ल ल थापा हाम्रो गाउँको थापाहरू मगरहरू हुने मगर होइन बिल्कुल मगर ल मगर रास्ता जाने छ मगर रास्ता जान्दैन मैले मगर भाषा बोल भने मगर अब हाम्रो केटाहरू बल पनि खेल्छ अरे को यहाँको फसल प्रितम प्रितम के परियार
अनि सेकेन्ड शॉट को सेकेन्ड शॉट किसान आचारे किसान आचारे ओ भाई मारो मुझे किसान सिरे तिमारको तिमारको क्लब को नाम के हो बिहानी युवा हां बिहानी युवा क्लब ए ओके निरा रिजन बिरखे हसाउनु पर्छ नि फेरि यसको नाम रिजन ढकाल एकदम बिरखे भन्छ नामले यो यहाँ सर फसलको फसल पिर्ता मातारे सेकेन्ड शॉट किशोर सिरिस पकडा हो निरागन दाइको फलोलाई अनसब्सक्राइब गरे अनसब्सक्राइब गर्नु होला निर्मल अनसब्सक्राइब गर्नु होला निरा आज अनि गुए भनेर लेख्नु होला सब कमेन्ट गर्नु सब्सक्राइब भन्दा सब्सक्राइब लाइक लाइक कमेन्ट शेयर गर्नु होला सब्सक्राइब गरिदिनुस् भन्न मेरो च्यानललाई ओए मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न हामी कहाँ छ मार्केट आऊ भन ओके ग्राउन्डमा छौँ सिधारको ग्राउन्डमा भलिबल ग्राउन्डमा होइन यहाँ वरिपरि एकदम फलफुल कुन फलफुल छ अरे फलफुल खल्लु खल्लुको सिजन आउँदैछ चट्टला रो खल्लुको बुटो कुन हो अरे मै खल्लुको बुटोको फ्यानमा खाउँ